नमस्ते साथीहरू, आज भी लुकअप र ड्रप डाउन लिस्टको बारेमा कुरा गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ सिरियल नम्बर, डिस्क्रिप्सन, क्वान्टिटी, युनिट, रेट, अमाउन्ट भनेर विभिन्न चिजको डिस्क्रिप्सन छ, जस्तो एप्पलको, पपाया, क्यारोट, म्याङ्गो, ओरेन्ज, गाभा, पोमग्रेनेट। त्यही तरिकाले युनिट, रेट अनि अमाउन्ट पनि विभिन्न देख्न सक्नुहुन्छ। अब यदि यो लार्ज सेटअप डाटा थियो भने, अहिले त 7 मात्रै डाटा रहेछ, यदि लार्ज सेटअप डाटा थियो भने चाहिँ हामीलाई ओरेन्ज, मानौँ ओरेन्जको चाहियो, कति पैसा अमाउन्ट कति आयो भनेर त्यो सर्च गर्न साह्रै गाह्रो भए हुनाले हामीले चाहिँ एकदम सिम्पल तरिकाले निकाल्नलाई यो ड्रप डाउन र भिलुकअपको युज गर्छौँ। जस्तो डिस्क्रिप्सन र अमाउन्ट भन्ने हेडिङलाई चाहिँ मैले H1 र I1 कपी गरेर लगेँ, त्यो पछि डिस्क्रिप्सनको तल चाहिँ H2 भन्ने सेलमा सर्वप्रथम त म ड्रप डाउन लिस्ट बनाउँछु। यो ड्रप एप्पलदेखि पोमग्रेनेटसम्मको ड्रप डाउन लिस्ट बनाउँछु। त्यसको लागि डेटामा जान्छौँ। डेटामा गइसकेपछि डेटा भ्यालिडेसनमा जान्छौँ। डेटा भ्यालिडेसनमा त्यो पछि चाहिँ अलाउ भन्ने ठाउँमा चाहिँ लिस्टमा सिलेक्ट गर्छौँ। त्यो पछि जुन सोर्स भन्ने चिज छ, सोर्स चाहिँ हाम्रो एप्पलदेखि B2 B8 हाम्रो सोर्स हुने भयो ड्रप डाउनको, ओके गरिदिउँ। अब यति गर्नासाथ हाम्रो ड्रप डाउन लिस्ट प्रिपेयर भइसक्यो। हेर्न सक्नुहुन्छ जस्तो एप्पल राख्न सक्यो। यो H2 सेल चाहिँ एक हिसाबले डाइनामिक भयो। अब जुन हामीले ड्रप डाउन लिस्ट बनाउँथ्यौँ त्यो लिस्टमध्येको जुनसुकै आइटम पनि त्यो सेलमा राख्न मिल्यो। अब त्यो तरिकाले चाहिँ क्यारोटको प्राइस अमाउन्ट कति अथवा एप्पलको अमाउन्ट कति भनेर अमाउन्ट निकाल्नलाई चाहिँ हामीले लार्ज सेटअप डेटाको केसमा भी लुकअप भन्ने चिज युज गर्छौँ। भी लुकअप फङ्सनले कसरी काम गर्छ भन्दा, भी लुकअप अब हामीले चाहिँ एप्पलको निकाल्नुपर्ने, त्यो भएर सबभन्दा पहिले त जे निकाल्नुपर्ने त्यसलाई सिलेक्ट गरौँ, त्यसको अमाउन्ट निकाल्नुपर्ने, कुन रेन्जबाट निकाल्नुपर्ने त भनेर कमा गरिसकेपछि B2 F8 बिचको रेन्जबाट निकाल्नुपर्ने। ल, हामीले टेबल सिलेक्ट गऱ्यौँ, रेन्ज सिलेक्ट गऱ्यौँ र यो रेन्जमा हामीलाई निकाल्नुपर्ने अब के अमाउन्ट निकाल्नुपर्ने, त्यो भएर अमाउन्ट चाहिँ कुन कोलममा पर्यो त हामीले सिलेक्ट गरेको टेबलमा भन्दा, डिस्क्रिप्सन 1, क्वान्टिटी 2, युनिट 3, रेट 4 र अमाउन्ट 5 भनेपछि त यो 5th कोलममा परेछ, त्यो भएर हामीले 5 भनेर 5 भ्यालु राखिदिन्छौँ त्यहाँ। रेन्ज पछि चाहिँ भ्यालु राख्दा 5 भनेर भ्यालु राखिदिन्छौँ। त्यो राखिसकेपछि अब हामीले कमा दिनासाथ एक्ज्याक्ट म्याच हो कि एप्रोक्सिमेट म्याच भन्छ, हामीले चाहिँ सधैँ एक्ज्याक्ट म्याच गर्छौँ। एक्ज्याक्ट म्याच भनेको फल्स, यसको लेख्ने तरिका हो, अथवा 0 लेखे पनि त्यो एक्ज्याक्ट म्याच नै हुन्छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँले, इन्टर गर्नासाथ चाहिँ एप्पलको 3000 रुपिस। अनि त्यही तरिकाले लार्ज सेटअप डाटा हुन्थ्यो भने हाम्रो पपायाको कति भन्यो भने 1875 एक्सट्र्याक्ट गरेर दिइदिन्छ। भी लुकअपले चाहिँ एक्सट्र्याक्ट गरेर दिइदिन्छ। ड्रप डाउनले चाहिँ त्यही सेलमा चाहिँ टेक्स्टलाई डाइनामिक बनाइदिन्छ। यसरी चाहिँ हामीले कामहरू एकदम छिटो, सहज र सरल तरिकाले गर्न सक्छौँ। यही देखाउनको लागि यो भिडियो प्रिपेयर गरेको थिएँ। एकदम काम लाग्ने भिडियो जस्तो लाएर नै यो भिडियो बनाएको हो। लाइक र सब्सक्राइब गरिदिनु होला।